क्रिकेट सिकेर चाहिँ अगाडि बढ्दै जाँदा म नेसनल टिमको प्लेयर हुन्छु अनि मेरै कारणले चाहिँ टिम चाहिँ एक दिवसीय विश्वकप छनौटमा पुग्ला एसिया कप पुग्ला भन्ने लाग्थ्यो अब मेरै वजहले भन्न पनि अब सबैको धेरै हार्डवर्क हो सबै केटाहरूको हाम्रो सपोर्टिङ स्टाफ सबैभन्दा ठुलो कोचको धेरै हार्डवर्क हो कि सबैजनाको सबै मेहनत सबैको गर्दाले हामी त्यहाँ पुगेको क्रिकेटमा लाग्नुपर्छ भन्ने कसरी दिमागमा चाहिँ कसरी आयो अब सानैदेखि हो मेरो र बुवा मेरो प्यारेन्ट्स धेरै सपोर्ट गर्नुहुन्छ मलाई सानैदेखि कि म भने थिएँ कि मलाई क्रिकेट खेल्नु छ भने हो ल टिचर जे गर्नु छ घर भनेर धेरै सपोर्ट गर्नुभयो उहाँले अनि त्यही अब त्यही एडसम्म पढेर फेरि राँची गएर त्यहीँ ट्रेनिङ गरेको राँचीमा चाहिँ कस्तो खालको एकाडेमीमा पढ्नुभयो तपाईँ उहाँ सर चाहिँ रणजी ट्रफीको कोच हुनुहुन्छ अहिले र रणजी ट्रफी खेलिसक्नु भएको र अहिले स्टेट टिमको कोचहरू हुनुहुन्छ झारखण्डको अनि उहाँको थ्रुबाट सिकेको अनि जस्तो त्यो सिक्न चाहिँ कस्तो तपाईँहरूको एज अनुसार सिकाउने हो कि सबैसँग नै नै त्यस्तो नर्मल अनि अब जस्तो जो नयाँ भयो न्यूहरूसँग राख्ने त्यो सिनियर छुट्टै त्यो त्यस्तो गर्छ अनि जस्तो कसरी चाहिँ अब म नेसनल टिममा आउनुपर्छ नेपाल चाहिँ के कारणले फेरि यता छिर्नु भयो उता सिकेको मान्छे अब ड्रिम त यही हो आफ्नो टिम आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने आफ्नो अब म योग्य भएँ भन्ने चाहिँ कहिले लाग्यो अब योग्य अब भन्नाले पनि अब आफू मेहनत गरिरहेको थियो आफूलाई इम्प्रुभ गरिरहेको थियो अनि बेला बेलामा त्यो 2020 हाम्रो ट्रायल पनि दिएको थियो अनि त्यही हो भने तपाईँ पहिलो चाहिँ कुन टुर्नामेन्ट खेल्नुभयो म यहाँ पिएम कपको बेला आएको थियो 2020 पिएम कप भइरहेको थियो अनि त्यही बेला आएको थियो अनि सिलेक्सन म्याचहरू खेलेको थिएँ अनि पिएम कपमा नपरेपछि फेरि पुलिस टिमले मलाई मेयर कप खेलाएको थियो त्यस पछाडि चाहिँ अब त्यो त एउटा पाटो भयो आउने अब यहाँ आउँदाखेरि नेसनल टिममा पढ्दाखेरि नेसनल टिमको चाहिँ एक किसिमको त्यो बेलाको कन्फ्लिक्ट जस्तो पनि थियो अनेक बाधा व्यवधानहरू थिए ती सबैहरू चिरेर पढ्दाखेरि अनि टिममा बिस्तारै जाँदै गर्दाखेरि के फरक के पाउनुभयो तपाईँले अब जुन बेला पनि म बढी केही सोध्दैन अब भन्नाले आफ्नो काम के हो आफ्नो आफू के गर्न सकिन्छ त्यही हो आफू कसरी बलिङ गर्ने राम्रो ब्याटिङ कसरी इम्प्रुभ गर्ने आफू फिटनेसमा कसरी इम्प्रुभ त्यही हेरिरहेको थियो अरू केही हेरिरहेको थिएन भनेको तपाईँ अहिले चाहिँ जे जसले कसले के भन्छ भन्ने कुरा अर्थ राख्दैन तपाईँले अब अर्थ भन्नाले पनि म पोजिटिभ मुभीमा लिन्छु किनभने अब कहिलेकाहीँ अब फ्यान्सहरूले सपोर्टरहरूले गाली गर्छन् नराम्रो भन्छन् किनभने उहाँहरूको एक्सपेक्टेसन धेरै हुन्छ कि हामीभन्दा त्यही पोजिटिभ वेमा लिन्छु अनि त्यसलाई आफूले इम्प्रुभ गर्छु त्यो जस्तो चाहिँ युएईसँग चाहिँ युएईले सम्झिने सबभन्दा ठुलो नाम गुलसन झा होइन जस्तो चाहिँ दुइटै म्याचमा पछिल्लो म्याचमा पनि अघिल्लो म्याचमा पनि तपाईँ युएईलाई कसरी सम्झिनुहुन्छ युएलाई अब यस्तो हो अब म्याच जसरी अब टिम लिस्ट निस्किन्छ कि आज यो प्लेयर खेलेर अनि त्यही बेला सरले सबै कोचहरूले मन्टी सरले सबैजनाको प्लेयरको आफ्नो आफ्नो रोल क्लियर गरिदिन्छ कि तिम्रो त यो काम हो यो काम यो काम हो अनि त्यही आफ्नो काम गरिराख्ने जस्तो त्यो सबै प्लेयरहरू चाहिँ आउट हुँदै जाँदै गर्दा एक छेउबाट मात्रै आफूले सम्हाल्दै गर्दाखेरि चाहिँ दिमागमा चाहिँ के आउँछ त्यो बेला चाहिँ म चाहिँ आउट भएँ भने त फेरि टिमै अब डिसमिस हुने अवस्था छ भन्ने त्यस्तो आउँछ कि आउँदैन होइन अब यस्तो अहिलेको बेलामा टिममाथि सबैजना एकअर्कालाई धेरै ट्रस्ट छ क्या धेरै ट्रस्ट आफू नगरे पनि अरूमाथि आफूभन्दा अरूमाथि ट्रस्ट हुनु क्या उहाँले गर्नुहुन्छ अनि त्यो अस्तिको म्याचको दिन अब विकेट गरी खसेर थियो हाम्रो त्यो पनि के त्यस्तो केही फिल भएन किनभने अझै राम्रो राम्रो प्लेयरहरू आउनु भएकै थियो अब म सरले पठाउनु भएको थियो तिम्रो जुन आफ्नो स्ट्रेन्थ हो त्यहीमा खेल्न अनि त्यही आफ्नो पाएको बलहरू हान्ने त्यही सोचिरहेको अब जस्तो म अलिकति पर्सनलतिर गएँ जस्तो क्रिकेट बाहेक चाहिँ तपाईँलाई अरू स्पोर्ट्सतिर जानु पऱ्यो भए के रोज्नुहुन्छ स्पोर्ट्स जान भन्दा पनि अब फुटबल खेल्न हल्का रमाइलो लाग्छ फुटबलहरू भयो ब्याडमिन्टनहरू भयो अनि खानामा तपाईँको रुचि चिकनको अल आइटम चिकनको अल आइटम जस्तो घरतिर बन्ने स्पेसल तपाईँको चाहिँ डिस के हुन्छ घरमा बन्ने खिर मनपर्छ मम्मीले बनाएको त्यो चाहिँ जस्तो त्यो चाहिँ सम्झिँदाखेरि विदेशतिर यात्रामा कहिलेकाहीँ अलि लामो धेरै मिस हुन्छ एकदम लास्टै मिस हुन्छ तपाईँलाई अहिले याद छ कि छैन हरेक जसो चाहिँ स्पोर्ट्स इभेन्टका चाहिँ खेलाडीहरू पलायन भइरहेछ होइन पलायन भने बाहिर गइरहेछ भने क्रिकेटले यो दिन देख्नु पर्ला कि नपर्ला बिस्तारै धेरै राम्रो इम्प्रुभ भएर हाम्रो सबैजनाले हेरिरह प्लेयरहरूले लिएर आफ्नो म्यानेजमेन्ट लिएर सबैजना इम्प्रुभ गरिरहेको थियो मलाई त्यस्तो लाग्दैन अब राम्रो जहाँ गरे पनि त्यहाँ राम्रो हुन्छ अब आफ्नै देशको लागि राम्रो गरे पनि झन् धेरै राम्रो हो कि म त्यस्तो मलाई लाग्दैन केही किनभने बिस्तारै धेरै राम्रो भएर अब गुलसनले अबको चाहिँ टार्गेट के छ लाइफको टार्गेट अब टार्गेट अब सबैभन्दा पहिला हाम्रो टुर्नामेन्ट आउँदैछ अब त्यो वर्ल्ड कप क्वालिफायर त्यही वर्ल्ड कप खेल्ने अब सबैभन्दा पहिला अनि त्यो वर्ल्ड कपको सपनालाई एउटा ठाउँमा राखौँ
आफ्नो प्राइभेट लाइफ चाहिँ अब अबको सेक्टर के हुन्छ क्रिकेटलाई अस्ति भनेको जस्तै मलाई वान अफ द बेस्ट अलराउन्डर भन्नु हुन्छ त्यही अब त्यहीमाथि फोकस छ मेरो अरू केही भनेको अब चाहिँ फोकस हुँदाखेरि आइपिएल लगायत अन्तर्राष्ट्रिय फ्रेन्चाइज केही सोचेको छैन आफू आफूलाई कसरी इम्प्रुभ गर्न सकिने त्यही सोचिरहेको छु आफूले बेस्ट कसरी बनाउने भनेको चाहिँ अब तपाईँले आफूले बेस्ट गर्नुभयो भने फ्रेन्चाइजहरूले हेर्ने ठाउँ त त्यो त्यो हो प्लेटफर्म आफू राम्रो भयो भने त पाइहाल्छ नि जता पनि भनेको यो यो प्लेटफर्मलाई सक्दो सदुपयोग गर्छु एकदम अब अब अर्को कुरो चाहिँ गुलसनले चाहिँ मिस गरेको एकदम चिजहरू केही छ त्यस्तो जीवन मिस गरेको छैन केही सबै प्राप्ति नै प्राप्ति एकदम सेटिस्फाइड अनि सम्झिने टर्निङ पोइन्ट हुन्छ नि एकदमै मेरो जीवनमा यसले चाहिँ एकदम अर्थ राख्छ भन्ने दुई तिनवटा टर्निङ पोइन्टहरू के छ टर्निङ पोइन्ट अस्ति फेरि म टिमभन्दा बाहिर गएपछि फेरि आएको अनि त्यसपछि राम्रो गर्दै गर्दै गइरहेको छु त्यही हो अब यो युएसँग दुइटा म्याचलाई कसरी सम्झिने हजुर युएसँगको दुइटा म्याचलाई अब धेरै ठुलो अपर्च्युनिटी थियो धेरै ठुलो म्याच थियो दुइटै फाइनल थियो अनि जस्तो त्यो 2018 चाहिँ हाम्रो करण केसीको चाहिँ उसले चाहिँ ओडिआई पाएको थियो त्यसलाई चाहिँ अहिले पनि भ्यालेन्टाइन डे भन्दा पनि करण डे भनेर भन्छ त्यो त अब कम्पेयर नै गर्न सक्दैन त्यो लेजेन्डरी म्याच थियो दाइले ओडिआई स्टेटस पाएको नेपाली फर्स्ट टाइम त्यो त भने उसले जसरी खेलेको थियो अहिले करण के अरे गुलसनले पनि चाहिँ हामीलाई चाहिँ विश्वकप छनौटमा पुर्याउने त्यो इनिङ र चाहिँ अहिले एसिया कप पुर्याउने त्यो इनिङ दुइटै इनिङ चाहिँ यस्तो टर्निङ पोइन्ट यस्तो यस्तो बेला आएको छ कि जो जो चाहिँ गुमा यदि गुलसन नचले दुइटै चिज नेपाली यस्तो थिएन अब म नभएको अरू गर्थ्यो मेरो ठाउँमा अब म गर्ने ठाउँ नै थिएन नि त्यो होइन त्यो भनेको होइन अब म त्यहाँ खेलिरहेको थिएँ अनि त्यो मेरो ड्युटी हो नि आफ्नो टिमलाई त्यही ड्युटी आफ्नो भने त्यो त्यो समर्थकको त्यो उत्साहलाई चाहिँ कसरी हेर्नु भएको छ हामी त एज अ बाहिरबाट तपाईँ त आफ्नो फर्मल्ली कुरा गरिरहनु भएको छ समर्थकको रूपमा चाहिँ तपाईँ नै यदि त्यो ठाउँमा अर्को थर्ड पर्सन भएर चाहिँ खेलेर भए चाहिँ त्यो मान्छेलाई तपाईँले हेर्ने नजर के हुन्थ्यो होला हेर्ने नजर अब सपोर्ट गर्ने आफ्नो जति सक्दोभन्दा सक्दो सपोर्ट गर्ने त्यही त्यो जिताएर आइसकेपछि चाहिँ यो डगआउटमा बसेर खेलाडी प्लेयर अनि कोचको रेस्पोन्स कस्तो थियो अब सबैको फेस म्याच भइहाल्थ्यो अनि त्यो हेरेर झन् खुसी भइरहेको थियो अस्ति पनि म्याच जिताउँदा जितेको म्याच 12th म्याच हाम्रो अनि सबैको अडियन्सहरूको पनि स्माइल हेर्दाखेरि धेरै खुसी लागिरहेको थियो अनि सबैजना खुस थियो क्या अनि धेरै खुसी लागेको थियो अनि अब गुलसनको त्यो त्योभन्दा अगाडि र त्योभन्दा पछाडि चाहिँ व्यस्तता कस्तो छ अब हामी यो दुइटा म्याचको लागि एकदमै लास्टै तयारी गरेको थियो हार्डवर्क गरिरहेको थियो केटाहरू अब एक एक डेढ डेढ महिनाको क्याम्प भनेर मेरो गरिरहेको थियो सबैजना आफ्नो एफोर्टभन्दा जति लाउन सक्छ त्योभन्दा बढी गरिरहेको थियो कि अनि त्यसैको रिजल्ट हो यो अरू म्याचहरू अनि सामाजिक सञ्जाल हेरिन्छ कि हेरिँदैन हजुर सामाजिक सञ्जालहरू हेरिन्छ कि हेरिँदैन फेसबुकहरू ट्विटरहरू म धेरै कम हो क्या उता फेसबुक ट्विटर योहरू धेरै कम हो भने समर्थकहरूले म्यासेजहरू यताउता गरेको हेरिँदैन अब त्यति हेर्दैन धेरै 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 कम एकदम कम मात्रै एकदम म्याचको बेला त एकदम कम अनि मोबाइलमा चाहिँ के केमा चाहिँ अब व्यस्त हुन्छ गेम बाहेक त मान्छे जतिखेर गेम त हुन्न एकछिन मोबाइल सोरी हल्का कहिलेकाहीँ रमाइलोको लागि यस्तो पब्जी सब्जी खेलिहाल्छु अनि त्यही हो अरू केही म्युजिक सुन्छु गानाहरू सुन्छु गाना सुन्छु अनि जस्तो त्यो इन्डियामा चाहिँ होइन इन्डियाको चाहिँ सम्झिँदाखेरि बाल्यकालका साथीहरू सम्झिँदा को को दिमागमा आउँछ सबभन्दा पहिला साथीहरू धेरै दाइहरू थियो धेरै ट्यालेन्टेड प्लेयरहरू थियो त्यहीहरू अब याद गर्छु उहाँहरूलाई कस्तो हार्डवर्क थियो उहाँहरूको त्यही अब केही नराम्रो भयो भने त्यही याद गर्छु उहाँहरूलाई अहिले गाउँमा चाहिँ गुलसनलाई के भनेर चिन्छ गाउँमा कस्तो भनेर चिन्ने होइन गाउँमा गइया छ कि छैन यो म्याच पछाडि गत कस्तो आयो रेस्पोन्स घरमा अब खुसी छन् घरमा पुग्दाखेरि गाउँका मान्छेहरू भेला भएको थियो कि थिएन त्यो माहौल थियो कस्तो थियो अब देश जितेपछि सबैजना खुसी छन् एप्रिसिएट गरिरहेछन् त्यही त्यो त्यो एक्ज्याक्टली एप्रिसिएट त हामी पनि गरिरहेछौँ त्यो गाउँमा पुग्दाखेरि जुन गुलसन भने सबैजना भने एज अ पहिला पनि गुलसन जस्तो आउँथ्यो अहिले पनि त्यस्तै आयो भनेको त्यहाँ फरक उत्साह केही थिएन उत्साह छ सबैजना अब त्यही भनेको खुसी छ एप्रिसिएट गरिरहेको छ प्लेयरहरूलाई त्यही हो बाँकी नर्मल हो सबैजना